हेलो गाइज, वेलकम टु माई ब्लग है। हामी चाहिँ खोलामा गएको है नुहाउनलाई। खोलामा जाँदैछौँ नुहाउन, हामी ड्याममा लगाएर सबैजना सन्चै हुनुभएको होला है। अनि म सन्चै छु। हामी नुहाइधुवाइ गरेर घर फर्किन्छौँ है। अहिले चाहिँ हामी खोलामा जाँदै हो। खोला चाहिँ यहीँ नजिकै छ, अगाडि त्यहाँनिर खोलामा जाँदै है। अब खोलामा पुग्न धेरै धेरै लाग्दैन, दुई मिनट जति लाग्छ। खोलामा गएर नुहाइ धुवाइ कपडा सपडा धोएर किन्छौँ है। अगाडि चाहिँ नितेश भाइ छ अगाडि है, घस घस्ती हिँडिरहेको, मनी घस घस्ती हिँडिरहेको बगमगी। अनि यता चाहिँ खेत सेत रोप्यो है, खेतहरू रोपिसक्यो। अनि उहाँ चाहिँ क्लियर नदेखायो, रुमा दोजाले खनिरह है। अनि मैले गम गम किनेको खोलामा गएर हेर्नु कस्तो छ खोला, देखाउँछु म तपाईँहरूलाई खोला नाला कस्तो छ हाम्रो गाउँको। अनि माछा देखा, अनि माछा पनि देखाउँछु ड्याममा लगाएर। अनि म चाहिँ धेरै दिनपछि बनाएको छ भ्लग है। सधैँ बनाउँछु भने सधैँ बनाउन झ्याउ लाग्छ, अनि त्यही भएर मैले सधैँ चाहिँ बनाउँदिनँ है। त्यही भएर कहिले कसो बनाउँछु। अनि हिँडिरहेको डमडम्ती, अब खोलामा पुग्यो है। हामी खोलामा पुगियो, खोलामा पुगेर अब के हेर्नुहुन्छ हेर्नु त, खोला यस्तो छ है, हुन्छ। अनि आज यस्तो गरेर पसिन भिजेर गएर हुन्छ, आज राम्रो छ। हामीले खोलामा ठ्याक्क लागि आयौँ है। खोला छ है, बाम त्यस्तै आम्मा कसम राउ त म जान्छु हेर्नु कुन ढुङ्गामा अरे ठुलो लगेर त्यहीँ देखिरहेको सानो हा ठुलो त होइन त्यहाँभित्र लगेर हो त्यहाँ चाहिँ बामको सुत्ला रहेछ है। देखिन्छ राम्रो देखिन्न होला यो मोबाइल सर्फु कि बाम हो। म देखाउने प्रयास यस्तो झ्यार देखाएर केही देखिएन आफूलाई तर्केर म देखाउँ बाम देखेँ देखिएन थाहा होइन है। बाम चाहिँ त्यहाँ अब हामी चाहिँ कपडा सपडा फेर्छौँ है। हामी चाहिँ अब कपडा सपडा फेर्ने कपडा सपडा फेरेर नुहाउँछौँ। हाम्रो सुके दादा हुनुभएको छ अगाडि हाम्रो, यस्तो उस भएछ कि मैले चाहिँ कपडा फेरिसकेँ होइन। म चाहिँ अब गम गम्ती पौडी खेल्दै म चाहिँ यहाँ पारि आइसकेँ होइन। अब कपडा धुन लगाएको, कोही कपडा धोइन्छ होइन, कपडा धोएर ज्यान बनाइन्छ। म चाहिँ आइसकेँ है यहाँनिर। अघि चाहिँ म कहाँ थिएँ भन्दा होटेल त थिएँ, अहिले चाहिँ आइसकेँ होइन। अहिले चाहिँ आइपुग्यो, अब कपडा धुन्छौँ, कपडा धोएपछि भेटौँला है। चल्ला अनि उसले पनि धोइरहेको उसको कपडा है। उसले पहिला उसको धुन्छ, अनि मेरो चाहिँ यहीँ झोलामा छ। अनि म धुन्छु बल्ल मेरो। अनि उताउता हाम्रो गाउँ छ है, क्यामेरा चाहिँ राम्रो हान्दैन पत्तु छ। अनि यहाँ यस्तो छ पन्ध्र ऊ त्यहाँनिर ठुलो थियो कि हो त रहने पहिला, अनि अहिले चाहिँ सुकेछ कि त्यहाँ माछासा मार्दा मार्दा त्यत्तिकै भयो अहिले चाहिँ। अनि यहाँ यो गएर चाहिँ र चाहिँ गहिरै छ, अहिले गहिरो देखिआएन होला होइन, गएर चाहिँ गहिरै छ। अरू बेला सुन्दरसँग आउँथ्यो होइन, अनि त्यो चाहिँ उता उसतिर गयो क्या ब्याम्बो कटेजतिर। त्यो अब दुई तिन दिनपछि आउँछ, अनि फेरि त्योसँग आएको बनाउँला। अनि अहिले चाहिँ म र निपेछु होइन, अब कपडा धोइन्छ अनि घर गइन्छ। फेरि घर गएर त्यत्तिकै बस्ने हो, अनि त्यत्तिकै कपडा धोएर नहर भन्यो होइन। अब घर जाँदा अहिले कति बजे भन्दा घर अब एक डेढ घन्टामा घर गइन्छ होइन। घर गएर पल हिँड्ने हो, त्यही हो
kita kotor macam kier kosong mau gede kaya ada tesugi mau gede mau tuh dunga ini lagi kau ingin abu ya mau dia ini lagi ini dia ini macam siapa ini udah tuh dia macam kiri ini kan ya kita ini lo ini kau udah taruh di cari he bahu balik atap kali dogi kini ini Aku mau lihat sih. Dos kaca mana punya, warna udah sa, an warna garuda, air, apa esnya ya, jadi kita bisa jalan berca, kayak itu coba an dos kaca kalau ini ya, regular jalan berca, ay, open dos mi, ya, sundari, sundari dos mi ya, ani, itu apa sih, pergi hari ini tuh kampanye ya, ani, orang kiri bani ya, orang, orang tuh sih, kiri bani benda hari. Jadi kopra dora bayu, ay retail le, ulin dora bayu, mal dora, malin dora bayu, na kopra cah retail dora bayu ini, retail kopra dora bayu, na. Aba kopra ini, tadi lompat sah baru, lari dah, biasa tu, deh kopra cah leh, na, ane kopra cah deh leh, na, sah pas udah, ane doyu, aba powder hand jam udah, adi egan dah, kopra he, powder hand ane kopra suku na lagi, kopra suku si jani ane ke, ane, aba नौ जब हामी है न नएपछि भेटौँला है त ल त्यै नै दै गर्दियो कपडा सबै धोइयो हैन अनि सबै गरेर भएर बस्न आएको एकछिन शीतल ताप्न ग्राम लास्टै चर्केया के अनि कपडा सुकेर भ्या हैन अनि एकछिन यहाँ शीतलमा बसौँ भनेर आएको शीतलतिर है यता चाहिँ ओ उता त गाउँ देखेँ नि नाम चाहिँ देखेँ होइन देखिनँ त है त्यो चाहिँ बाहुन गाउँ हो ए के अरे होइन कि उहाँको चार घरे होइन नि बास पानी हो कि ओरी त्यहाँको बास पानी यहाँको चार घरे हेरी यता त अलिअलि देखेको चाहिँ बाहुन गाउँ हो है अनि हाम्रो गाउँको नाम चाहिँ वादी बजार हो कि वादी वादी हो हाम्रो गाउँको नाम चाहिँ होइन अनि ओरी यो अलि यतापट्टि चाहिँ गाउँसारा भन्ने हो कि गाउँसारा टी भन्ने होइन अनि ट्याक्कलाहरू छ होइन अनि अहिले चाहिँ हामी चाहिँ त्यही क्रमै हो अलिकति यता घाम ताप ए घाम ब्लास्ट लागेर अनि एकछिन हावा खाना आएको फेरि सुनाएको अब हामी नि एकछिन 10 मिनटपछि अलिअलि कपडा चिसो अनि त्यो सुकेसी जान्छौँ होइन त्यो सुकेसी चाहिँ जान्छौँ खाजा चाहिँ खाएर बसेर गेमसेम खेलेर बलिन जान्छौँ हामी होइन अनि अरू त के भन्ने र अनि हाम्रो सुगे दादा सुगे आन दादा कच्ची पारामा घस घस्ती हिँड्नुभएको छ अनि त पढिरहेको त ब्याग ब्याग देखाएको थियौँ कसम तिमी खतरा निस्किन्छ कि पिस पिस भगवान् कसम गरन गरन कसम हो कि भगवान् कसम यस्तो गर न एकचोटि गरन गर मौरी अरे गर न उता फर्केर उता फर्किउँ न मैला फर्किउँ नि यार अब हामी चाहिँ घर जान लागेको कपडा सपडा हालेर ड्याम्म हामी चाहिँ घर जान्छौँ अब है कपडा चाहिँ कुनै सुक्यो है कुनै सुक्यो होइन अब धेरै भयो खोलामा बसेको जान पऱ्यो भनेर गइदिन लाग्यो हामी चाहिँ जाउँ त हाल्यो कपडा चढ्दियो अनि हामी कपडा धोइरहेको ए धुवाम रे उठाउँदैछौँ कपडा अनि कपडा सपडा उठाएर जाने हो घर झाडा चाहिँ नहाल है अब हामी घर गइन्छ घर गएकोसम्म हुन्छ ब्लग त्यसपछि अनि अलिकति उता पुगेपछि चाहिँ मैले ब्लग इन गरिदिन्छु है अब धेरै लामो बनाउँदिन अब गइन्छ कपडा हालिदिँदा उसले कपडा सपडा कपडा उठेन नि त कपडा उठिहाल्छ अनि गइन्छ हामी होइन ऊ चाहिँ त पारिगयो ह कपडा उठाउन अब चाहिँ गइन्छ है अब घस घस्ती हुन्छ यहीँ
ल आजको ब्लग चाहिँ यही इन हुन्छ है त ल म अब बनाउदिन गएको चाहिँ अबको चाहिँ यही इन भयो ल